गायिका प्रकरणमा प्रेमीको बयान त्यो दिन यस्तोसम्म भएको रहेछ दर्शक मि आज यही विषयवस्तुको चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेलाइकन थिची मायालो मिडियालाई सब्सक्राइब गर्न पनि नबोल्नुहोला सक्नुहुन्छ सबैको भलो गर्नुहोला यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईँको दिन आज असुखमय बितोस् लागौँ अब यहाँबाट लोकदोहरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरण रहस्यमय बनेको छ दर्शकहरू दर्शकहरू सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिए भनिएको सुसाइड नोटभन्दा घटना प्रकृति फरक देखिएपछि प्रहरीले गायिका सुनवारको मृत्यु प्रकरणबारे गम्भीर रूपमा अनुसन्धान गर्न थालेको हो गायिका सुनवार काठमाडौँ बानियाटार स्थित आफ्नै कोठामा शनिबार मृत भेटिएको प्रहरीले जानकारी दिएको छ शुक्रबार राति गायिका सुनवारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको र जति बेला जे हुन पनि सक्छ भनेर स्टाटस सार्वजनिक भएको थियो उक्त स्टाटसमा आफूले नै यो कदम चालेको र कसैलाई दोष नदिन अनुरोध समेत गरिएको छ तर स्टाटस भन्दा घटना प्रकृति निकै नै फरक रहेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको अब भनाइरहेको छ दर्शकहरू जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीको भनाइले पनि उक्त विषयलाई पुष्टि हुने देखिन्छ उनले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अघि बढाइएको जानकारी दिएका थिए घटना शङ्कास्पद देखिएको छ सपरीक्षण रिपोर्ट आएपछि थप कुरा खुल्छ र अहिले प्रहरीले अनुसन्धान जारी राखेको छ मैनालीले भने गायिका सुनारको शबलाई अहिले परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ र रा मैनालीका अनुसार घटनामा संलग्न रहेको आकांक्षमा लिभिङ टुगेदरमा रहेका भनिएका एकजना पुरुष अपक्राउ परेका छन् दर्शक प्रहरी संघको बयानमा उनले शुक्रबार राति दिलमायाकै कोठामा दुवै जनाले लोकल रक्सी पिएको बताएका छन् र हामी दुवैले शुक्रबार राति दिलमायाकै कोठामा राति लोकल रक्सी पिएर अबेरसम्म बस्यौं र उनले बयानमा भनेका छन् त्यसपछि हामी दुवै जना त्यही कोठामा सुतेका हौँ तर बिहान बिउजिएर हेर्दा दिलमाया सुतेकै ओछ्यानमाथि झुन्डिएको देखेँ झुन्डी राखेको देखेपछि दिलमायाले लगाएको पासो आफैले खोलेको पनि उनले बयानमा भनेका छन् झुन्डिएको देखेपछि त्यतिखेरै दिलमायाको घाँटीको पासो हतार हतार खोले उनले बयानमा भनेका छन् दर्शकबिनहरू दर्शकहरू तर सल खुस्काएर हेर्दा उनको शरीर चिसो भइसकेको थियो सायद निकै अगाडि निधन भइसकेको रहेछ आफूसँग रक्सी पिएर सुतेकी दिलमायाको मृत शरीर छाडेर उनी त्यहाँबाट भागेका थिए त्यो देखेपछि मलाई बहुतै डर लाग्यो अनि मैले सल लगेर सडकको नालीमा फ्याँकिदिएर हिँडेँ उनले बयानमा अगाडि भनेका छन् दर्शकबिनहरू दर्शकहरू मलाई डर लाग्यो अरूले थाहा पाउँछन् भनेर भागेको हुँ सल पनि डरले फ्याँकिदिएको थिएँ सुर्खेत घर भएकी गायिका सुनवारका एक छोरा रहेको जनाइएको छ पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुल्न आएको छ दर्शकहरू दर्शकहरू गायिका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ शनिबार बिहान काठमाडौँको नेपालटार स्थित उनको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई पक्राउ गरी जनाइएको छ गायिका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोकदोहोरी कलाकारको प्रहरीमा दबाब दिन थालेका छन् र उनीहरूले प्रहरी वृत्त बालाजु पुगेर घटनाको सत्य तथ्य छानफिन गरी दोषी उप कारवाहीको माग समेत गरेका छन् राष्ट्रिय लोकदोहरी प्रतिष्ठानका अध्यक्ष रमेश विषीले घटना कर्तव्य गरेर मारिएको जस्तो देखिएकाले आफू सत्य तथ्य छानफिन सहित प्रहरी कार्यालयमा आएको जानकारी दिएका छन् दर्शक मिर तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ निर्दोष नफसुस र दोषीलाई कडाभन्दा कडा सजाय हुनैपर्छ भन्ने धारणा व्यक्त गर्दै म केही समयको लागि बिदा लिन चाहन्छु जय देश जय नेपाल माइली मिडिया हेर्दै गर्नुहोला तपाईँहरूको दिन सुखमै बितोस् जय देश जय नेपाल हस्त अ धन्यवाद